आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु यदि तपाईको गर्लफ्रेन्ड छ अथवा बोयफ्रेन्ड छ भने गर्लफ्रेन्डको अथवा बोयफ्रेन्डको फोटो पछाडि राखेर आफूले भिडियो कसरी बनाउने टिकटकमा भन्ने बारेमा आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु साथीहरु। धेरै जस्तो साथीहरुले चाहिँ टिकटकमा भिडियो बनाउँदाखेरि पछाडिको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्नुहुन्छ र पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड नभएर कुनै पनि घरको अथवा कुनै पनि स्कुलको अथवा कुनै पनि राम्रो खालको सिनको हैन पछाडि सिन राखेर अनि त्यसपछि अगाडि आफूले राम्रो तरिकाको टिकटक भिडियो बनाउन सक्नुहुनेछ साथीहरु। आउनुहोस् साथीहरु कसरी बनाउने त भन्ने बारेमा आज म क्लियर तरिकाले बुझाउन गइरहेको छु। साथीहरु यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोस् र पहिला चाहिँ एक लाइक ठोक्नुहोस् र एक लाइक गर्नुभयो भने तपाईले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुनेछ साथीहरु। आउनुहोस् भिडियो स्टार्ट गरौँ। साथीहरु त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा रहेको टिकटकमा जानुहोस्। म यहाँनिर टिकटकमा गए साथीहरु। अब टिकटकमा गइसकेपछि तपाईले जस्तो जुन गीतमा चाहिँ तपाईले फोटो के भिडियो बनाउन चाहनु भएको छ त्यो गीतमा जानुहोस्। जस्तो अहिपछि तपाईले भिडियो बनाउनुहुन्छ त्यही तरिकाले जानुहोस् र त्यो तरिकाले गइसकेपछि यहाँनिर युज दिस साउन्ड भनेको छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरु तपाईको क्यामेरा यसरी चालु हुन्छ र चालु भइसकेपछि साथीहरु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ साइडमा इफेक्ट्स भनेको छ। यो इफेक्ट्समा क्लिक गर्नुहोस्। म इफेक्ट्समा क्लिक गरे। इफेक्ट्समा क्लिक गरिसकेपछि यतापट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईले ग्यालेरीको जस्तो आइकन रहेको छ। यो ग्यालेरीको जस्तो आइकनमा क्लिक गर्नुहोस् यसरी र क्लिक गरिसकेपछि अब साथीहरु तपाईले चाहिँ गर्लफ्रेन्डको फोटो अथवा बोयफ्रेन्डको फोटो कसको फोटो अथवा कुन साइजको फोटो तपाईले चाहिँ पछाडि ब्याकग्राउन्डमा राख्न खोज्नु भएको छ त्यो फोटो तपाईले चाहिँ चुज गर्नुस्। यहाँनिर देख्न सक्नुहुन्छ जति पनि फोटो रहेका छन् तपाईको मोबाइलमा रहेको ग्यालेरीको फोटोहरु नि यी फोटोहरुलाई तपाईले चुज गर्नु। जस्तो म रेखा थापाको फोटोलाई चाहिँ चुज गर्छु साथीहरु। यहाँनिर रहेको छ। अब रेखा थापाको फोटोलाई चुज गरिसकेपछि तपाईले यहाँनिर यी यस तरिकाको इन्टरफेस देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले भिडियो बनाउन सक्नुहुन्छ र भिडियो चालु गर्दाखेरि तपाईले अहिपछि जसरी चालु गर्नुहुन्छ त्यस्तै गरेर यो तरिकाले यसरी चाहिँ तपाईले चालु गर्न सक्नुहुनेछ। यो तरिकाले तपाईले चाहिँ म भिडियो बनाउँछु यसरी। यो तरिकाले तपाईले चाहिँ यसरी तपाईले यसरी साथीहरु तपाईले भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। अब तपाई देख्न सक्नुहुनेछ भिडियो अति नै राम्रो बनेको छ। यो तरिकाले तपाईले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ मज्जाले साथीहरु। आजको भिडियो कस्तो लाग्यो साथीहरु? जस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनु।